यसलाई दुर्गा पसाईले यहाँबाट लखट्न सुरु गर्नुभयो हामी उतातिरबाट लखट्न थाल्छौँ हेरिरहनु होला यी जानमाहरू पोका पुरा बोकेर भागा भाग हुन्छ नेपाली जनतालाई नेपाल बाँकी राखेनन् देश पार्टीको भयो यो देशमा प्रशासन नेपाली जनताको प्रशासन छैन जानवराहरूलाई मुर्दाबाद भन्नुहोस् अझ एकपटक भन्नुहोस् धर्म संस्कृतिको रक्षा नगरेर धर्म संस्कृतिलाई हत्या गर्ने हत्याराहरूलाई मुर्दाबाद भन्नुहोस् देशलाई भाषा र संस्कृतिमा बाँडेर टुक्रा टुक्रा पारेर रा। हजार राजा सिर्जना गर्नेहरूलाई मुर्दाबाद भन्नुहोस् यो नेपालको लागि नेपालीले बनाएको संविधान होइन विदेशीले विदेशको लागि बनाएको संविधानबाट नेपालीहरू शासित भएपछि नेपालको यो दुर्दशा भयो यही दुर्गा प्रसाईसँग सिक्नुहोस् यिनको जति पैसा यो क्षेत्रमा अर्कोको छैन होला तर परेदेखि मेरो पैसा लैजाओ मेरो अस्पताल पनि लैजाओ नेपाली जति सबैलाई सुख दिन्छु भनेर हिँड्या छ नि नि यही कुरा प्रचण्डले भनिदिएदेखि क्या राम्रो हुन्थ्यो होइन र यही कुरा शेरबहादुर देउवाले भने क्या मजा हुन्थ्यो होइन र रा? नेपालको राजा मात्रै विश्वको यस्तो राजा हो म मलाई मारे पनि मार म यो देश छोडेर जान्न हिन्दुस्तानको नोटमा देश बनाउने मान्छेको टाउको हुन्छ पाकिस्तानको नोटमा देश बनाउने मान्छेको टाउको हुन्छ अमेरिकाको नोटमा देश बनाउने मान्छेको टाउको हुन्छ नेपालको नोटमा बाघ हुन्छ भालु हुन्छ हात्ती हुन्छ सब चिज हुन्छ हाम्रो सरकार आयो भने पृथ्वीनारायण शाहको टाउको भएको नोट बनाउँछौँ हामी तथा कथित आन्दोलनको नाममा सत्र हजार मान्छेलाई मारेर सुरुवात गरेको र त्यसलाई आज राष्ट्रले विदा दिएको कालो दिन पनि हो नेपालको राजा सिर्जना गर्ने राजा हो अत्याचार गर्ने राजा होइन यो देशको सिर्जना गर्ने राजा मैले छाने हवलदार खटाइदेऊ मैले छाने सिडिओ खटाइदेऊ मैले छान्या मान्छे खटाएर बुथ लुटेर चुनाव लड्ने र चुनाव जित्ने बानी लाग्यो त्यो संसद अगाडि पेट्रोल खनाएर मर्ने मान्छेकै हालत बनाउँछन् यिनले यो देशको जनतालाई एउटा तपस्याको सुरुवात नेपालीले दुःख पाए भनेर चिन्ता गरेर सडकमा निस्किने सुरुवात यो सेतो सुरुवात नेपाली सत्र हजार मान्छे मारेर लाखौँ लाख घरबार विहीन भएर दुई सय छयानब्बेवटा बैङ्क लुटिएर आफ्नै देशमा आफै नेपाली सुकुम्बासी भएर बिसौँ वर्षसम्म एउटा तथाकथित आन्दोलनको नाममा सत्र हजार मान्छेलाई मारेर सुरुवात गरेको र त्यसलाई आज राष्ट्रले विदा दिएको कालो दिन पनि हो यसरी मान्छे मारे बापत राष्ट्रले विदा पाउने दिनमा हामी सेतो दिनको सुरुवात गरिराखेका छौँ एकपटक जनवराहरूलाई मुर्दाबाद भन्नुहोस् अझ एकपटक भन्नुहोस् धर्म संस्कृतिको रक्षा नगरेर धर्म संस्कृतिलाई हत्या गर्ने हत्याराहरूलाई मुर्दाबाद भन्नुहोस् देशलाई भाषा र संस्कृतिमा बाँडेर टुक्रा टुक्रा पारेर रा, हजार राजा सिर्जना गर्नेहरूलाई मुर्दाबाद भन्नुहोस् हामीले भन्नुपर्ने कुरा चाहिँ त्यो हो आजको दिन झापावासीले यो असल सुरुवात गर्नुभयो म राष्ट्रिय शक्ति नेपालको नाममा हाम्रा तिहत्तर जिल्लामा हाम्रा सङ्गठन छन् हामी पनि यही अभियानमा पाँच वर्षदेखि हिँडेकै छौँ आज भन्दा भन्दै ढिला भएर मान्छे सेनाको अगाडि पुलिसको अगाडि गृहमन्त्रीको अगाडि प्रधानमंत्री को अगाड़ी आपो शरीर में आप पेट्रोल खनाएर मरने दिन आगे तस्त तो अकल्पनीय परिस्थिति भैसे दुर्गा प्रसाई ने एवं अभियान शुरू कर दुर्गा प्रसाई भाई लाई, मेरो मुरी मुरी धन्यवाद अब यहाँ बट स पश्चिमतिर यो काम चल्दै जाँदाखेरि यहाँहरू सबैले कमसे कम सात कम सात दिनको मकै भटमास चिउरा मुरी के के हो पोको पारेर यो अभियानमा सँगसँगै हिँड्ने अभियान गर्नु भएन भने त्यो संसद अगाडि पेट्रोल खनाएर मर्ने मान्छेकै हालत बनाउँछन् यिनले यो देशको जनतालाई अब यो देशको माटो सम्झेर यो देशको माटो सम्झेर यति तपस्या गरौँ श्रीपाँच महाराधिराज सरकारको वरद आशीर्वाद पाएको छ यो अभियानले अहिले केही क्षणमा महाराधिराज सरकारको सवारी हुने हामीले जानकारी पाएका छौँ तपाईँ हामी सबै सौभाग्यशाली छौँ यो देशको निर्माण पृथ्वीनारायण शाहको वंशले नै गरेको हो यो शाह वंशले नेपाल नबनाइदिया भए यिनले नेपाल बेच्न पनि पाउँदैनथे बेच्न जो खोज्या छन् यिनले बेचेको नेपाल बिग्दैन त्यो छुट्टै कुरा हो तर नेपाललाई बेच्न हिँडेकाहरूलाई यो नेपाल बनाइदिने मान्छे कोही छ भने त्यो पृथ्वीनारायण शाह पृथ्वीनारायण शाहको वंशले संसारभरि जहाँ जहाँबाट राजाहरू हटेका छन् राजा हट्दाखेरि राजा भागेका छन् राजाहरू मारिएका पनि छन् तर नेपालको राजा मात्रै विश्वको यस्तो राजा हो मलाई मारे पनि मार म यो देश छोडेर जान्न मलाई बस्ने एउटा बाँस देऊ भनेर आफ्नै देशको जङ्गलमा गएर बाँस माग्ने राजा हामीसँग यत्रो विशाल यत्रो गौरवशाली राजा छ यसलाई दुर्गा पसाईले यहाँबाट लखट्न सुरु गर्नुभयो हामी उतातिरबाट लखट्न थाल्छौँ हेरिरहनु होला यी जनमाराहरू पोका पुरा बोकेर भागा भाग हुन्छ हेरिरहनु होला यो दिन धेरै टाढा छैन संसारभरि म दोहोऱ्याउन चाहन्छु राजाहरू हट्दाखेरि राजा भागेका छन् किनभने बेला बखतमा राजाले अत्याचार गरेकै छन् नेपालको राजा सिर्जना गर्ने राजा हो अत्याचार गर्ने राजा होइन यो देशको सिर्जना गर्ने राजा भएको हुनाले भन्थे नि यहाँ तपाईँहरूका यस्तो चलन भयो कि भएन हामी कहाँतिर त त्यस्तै भयो सुनका लाप्साका लापसा राख्या छ हामी ल्याउँछौँ भन्थे आज यो व्यवस्थाको परिवर्तन भएको यतिका वर्ष भयो कहाँ छ त्यो सुनको लापसा यिनको सुनको लापसा चाहिँ दुर्गा प्रसाईले देखेर आउनुभयो दुबईमा मैले त दुर्गा प्रसाईकै मुखबाट सुनेको यिनको पैसा कति छ मलाई थाहा छ भनेर उहाँलाई थाहा छ अहिले भन्नु होला कसको कति कति पैसा छ भनेर रा। यो राजाको पैसा विदेशमा कहाँ कहाँ छ लौ भन्नुहोस् छ भने ल्याउनु पर्यो अब कति वर्ष पछाडि ल्याउन सक्छ नि त्यो भन्नुहोस् गफ गर्न सजिलो छ मन बोल्न सजिलो छ आज देश नेपाली जनतालाई नेपाल बाँकी राखेनन् देश पार्टीको भयो यो देशमा प्रशासन नेपाली जनताको प्रशासन छैन सिडिओ अफिसमा जानुहोस् यो सिडिओ कुन पार्टीको छ पहिले त्यो बुझेर जानु नेपालको सिडिओ चाहियो हामीलाई नेपाली जनताको सिडिओ चाहियो हामीलाई पुलिस अफिसमा जानुहोस् यो पुलिस अफिसर कुन पार्टीको छ त्यो बुझेर जानुस् हामीलाई नेपालको पुलिस चाहियो देशको पुलिस चाहियो हरेक पटक चुनाव आउँदाखेरि मेरो निर्वाचन क्षेत्रमा मैले छाने इन्सपेक्टर खटाइदेऊ मैले छाने हलदार खटाइदेऊ मैले छाने सिडिओ खटाइदेऊ मैले छाने मान्छे खटाएर बुथ लुटेर चुनाव लड्ने र चुनाव जित्ने बानी लाग्यो अस्ति मात्रै गएको चुनावमा स्याङ्जामा मरेको मान्छे जति भुसुक्कैले भोट खसाले छन् मरेको मान्छेले खसाल्यो भनेर सबैलाई थाहा भयो थाहा भएपछि निर्वाचन आयोग भन्छ खसिसकेपछि बदर गर्नु भएन त्यो सदरै भयो यस्तो निर्वाचन आयोग यो देशको निर्वाचन आयोग होइन हामीलाई राष्ट्रको निर्वाचन आयोग चाहियो अब फौज फौजमा लडाउने अहिले नेपाली सेनाका कतिवटा जर्नेल जेल परिरहेछन् एउटालाई रिसुटेउ जेल हालिदियो अर्कोलाई रिसुटेउ जेल हालिदियो न्यायी साफ छैन अदालतको ढोकामा न्यायाधीशहरू कुटाकुट गर्न थालिसके तपाईँ हामीले देखेकै छौँ संविधान मिनेट मिनेटमा मिचिएको छ हो हामी पनि त्यही भन्दैछौँ यो संविधान खारेज हुनुपर्छ यो नेपालको लागि नेपालीले बनाएको संविधान होइन विदेशीले विदेशको लागि बनाएको संविधानबाट नेपालीहरू शासित भएपछि नेपालको यो दुर्दशा हो म साथीहरूलाई समयको अभावको कारणले ज्यादा लामो समय लाम लिन्न खालि यति मात्रै अनुरोध गर्न चाहन्छु मरेको लास भएर न कति कमाएपछि सम्पत्तिको रक्षा हुन्छ सम्पत्तिको लोभ कति हुन्छ अन्तमा मरेर जाँदा के लिएर जाइन्छ यही दुर्गा प्रसाईसँग सिक्नुहोस् यिनको जति पैसा यो क्षेत्रमा अर्कोको छैन होला तर परेदेखि मेरो पैसा लैजाओ मेरो अस्पताल पनि लैजाओ नेपाली जति सबैलाई सुख दिन्छु भनेर हिँड्याएको छ नि यिनी यही कुरा प्रचण्डले भनिदिएदेखि क्या राम्रो हुन्थ्यो होइन र यही कुरा शेरबहादुर देउवाले भने क्या मजा हुन्थ्यो होइन र यही कुरा को को हो म नाम लिन चाहन्न फेरि आज दिनभरिको धर्मनाश हुन्छ यस्तो सबै मान्छेको नाम लियो भने आज बिहानदेखि बेलुकासम्मको धर्मनाश हुन्छ यो धर्मनाश गर्ने यहाँ गुरुहरू हुनुभएको हुनाले मलाई माफ दिनु होला आजको दिन नचाहिँदो मान्छेको नाम लिएर धर्मनाश गर्न म चाहन् निरपेक्ष भनेको के हो निरपेक्ष भनेको हो निरपेक्ष भनेको जे पा त्यही हो निरपेक्ष भनेको आफूलाई वास्ता नभएको हो निरपेक्ष भनेको जे मन लाग्छ त्यो गर भने हो धर्म निरपेक्ष भने के हो धर्मलाई जे मन लाग्छ त्यो गर भने मैले बुझाए शब्दको अर्थ त त्यो हो नेपाली शब्द कोषले निरपेक्ष भन्नाले त्यही भन्छ राज्यको धर्म हुन्न भने के हो यसले चोरेर लुटेर ठगेर रा, विदेशमा राखेको पैसाको टुप्पामा लेखा छ इन गड ट्रस्ट भनेर भगवान्प्रति भरोसा गर्छु भन्ने त्यो डलरको नोटको सबैभन्दा ठुलो अक्षर त्यही हो हाम्रो देशमा त हेर्नुहोस् नोटमा पनि बाघ हुन्छ भालु हुन्छ हिन्दुस्तानको नोटमा देश बनाउने मान्छेको टाउको हुन्छ पाकिस्तानको नोटमा देश बनाउने मान्छेको टाउको हुन्छ अमेरिकाको नोटमा देश बनाउने मान्छेको टाउको हुन्छ नेपालको नोटमा बाघ हुन्छ भालु हुन्छ हात्ती हुन्छ सब चिज हुन्छ यो देश बनाउने मान्छेको टाउको हाम्रो नोटमा छैन हाम्रो सरकार आयो भने पृथ्वीनारायण शाहको टाउको भएको नोट बनाउँछौँ हामी <दिश्टागा> देशको निर्माता नभएको देश हुन्छ कहीँ विश्वमा संसारको रक्षा गर्न नगर गर्ने नगर्ने गर्ने भगवान् नभएको देश हुन्छ कहीँ संसारमा भगवान भने तपाईँले चाहेको अनुहार बनाउने होइन असल र राम्रो विचारको बाउ भगवान् असल र राम्रो विचारको आमा भगवान् ऊ यहाँ दुर्गा पसाइज्यूको आमा भगवान् हो छोरा अबदेखि नरिसाउनु गाली नगर्नु भयो भनेर उहाँले भन्नुभएको दुर्गाले बिर्सेर अस्ति गाली गरिसक्नुभयो मैले भने भाइ आमाले आशीर्वाद एक भर्खरै दिएको तपाईँले त फेरि गाली गर्नुभयो कसैले गाली नगर्नु भयो छोरा भन्नुभएको थियो एकैछिनमा छोराले गाली गर्न थाल्नुभयो अर्थात् हामीलाई बानी बिग्रिएको छ यो सप्रे बिग्रेको बानी समार्नुपर्छ झापालीले आजको दिनबाट यस्तै आमाको आशीर्वाद पाएपछि देशलाई परिवर्तन गर्छ धन्न नमान्नुहोस् मेरो शुभकामना छ यो सभाको सम्पूर्ण सफलताको लागि कामना छ राष्ट्रिय शक्ति नेपाल का मेचीदेखि महाकालीका दुई चार दुई चार मात्रै भए पनि प्रतिनिधिहरू यहाँ आउनुभएको छ भोलि हामी पनि यस्तै कार्यक्रमहरू देशभरि गर्छौँ दिपेन्द्र क्यान्डलको आँखामा पहिलो पटक आशा झल्काउन सक्ने व्यक्तित्व आदरणीय दाजु दुर्गा प्रसाईजी सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनी पत्रकार महोदय म दिपेन्द्र कण्डेल दिपेन्द्र कण्डेल दिपेन्द्र क्यान्डलको तर्फबाट यो अभिवादन विभिन्न समयमा सुरु भएको राजनीतिक आन्दोलन अभियानबाटै सुरु भएको हुन्छ यो अभियान कुनै एउटा राजनीतिक पार्टीको लागि कुनै एउटा राजनीतिक आन्दोलनको लागि नभएर धेरै पहिलादेखि हाम्रा सम्मानित नेताजीहरूले सरकारले उठाएका संविधानमा संस्थागत गरेका एजेन्डाहरू मध्येको सबैभन्दा खतरनाक र सबैभन्दा महत्वपूर्ण एजेन्डा भनेको आर्थिक समृद्धिको एजेन्डा जो आजसम्म म एउटा नेपालको इन्जिनियर युनाइटेड स्टेटबाट मास्टर्स गरेर यो देशमा आउँदा मलाई मेरो बच्चाको फी तिर्नलाई गाह्रो भएको छ भने अरूलाई के भएको होला भन्ने महसुस गरेर दुर्गा प्रसाईजीले यो अभियान सुरु गर्नुभएको छ त्यो अभियानको शुभकामना दिन आज दिपेन्द्र क्यान्डल स्याक्जाबाट झापा आएको छ दोस्रो कुरा म आफू ऋणीको रूपमा होला विदेश जादा भिसा लिने बेलामा अमेरिकन एम्बेसीले नेपाल फर्केर के, के गर्छस् भन। मा, मा इंडस्ट्री इंडस्ट्री के छ तेरो आधार नेपाल फर्किने प्रश्न भन् भनेको प्रश्नमा म नेपाल फर्केर इन्डस्ट्री खोल्छु इन्डस्ट्रीमा काम गर्छु भनेर फर्केको म दिपेन्द्र क्यान्डल आज इन्डस्ट्री त के इन्डस्ट्रीका फोटोसम्म फेसबुकमा हेर्न पाएको छैन मैले र अर्को कुरा आर्थिक अभियान चालिस बुधा आर्थिक अभियानका बुधाहरू राख्ने क्रममा ब्याङ्कको कर्जा जेरो प्रतिशतदेखि आठ प्रतिशतमा राख्नु पर्दछ त्यो कुरा नेपाली जनताको कृषि लोनदेखि व्यापार गर्ने नेपाली जनताको माग पुरा हुन्छ भनेर साढे दुई वर्ष सा अगाडि राखेको आर्थिक एजेन्डा दुर्गा प्रसाईजीले अहिले आएर उठाउँदा म उहाँको शरणमा आएर यो अभिव्यक्ति दिन बाध्य भएको छु र अर्को कुरा म मा एउटा मात्रै अपेक्षा गर्छु आज नाक देरो को ले इको ना जी मेरो अलिकति अप्ठ्यारो भएको कारणले इको सुनिएला र दुर्गा प्रसाईजीसँग मेरो एउटा अपेक्षा छ हजुरले भएका हरेक शब्द हरेक बुदा कुनै पनि राजनीतिक विचारसँग नभएर रा। धर्म भन्दैमा कुनै एउटा धर्म नभएर सबै धर्म पनि समेटिएको हुन्छ राष्ट्रियताको लागि र रा नागरिक बचाउ भन्ने अभियानको लागि अगाडि बढ्नु भएको र यो संयोजकको रूपमा अगाडि बढ्नु भएको दुर्गा प्रसादजीलाई म आज के भन्न चाहन्छु भने अब यो अभियान मेरो पनि हो हामी सबै नेपालीको यो अभियान हुनेछ र आजबाट दिपेन्द्र क्यान्डाल समर्थन गर्न पनि तयार छ र अर्को कुरा आज आज संस्कृतिको एउटा बुधा छ आज म सेतो ड्रेसमा मेरो हजुरआमाको क्रिया गरेर फर्केर आज बरखी बारी राखेको छु कतिले भन्ने गर्छन् कति छिटो कपडा खोल्न पाइएला पैतालिस दिनमा कि तिस दिनमा धेरैले भन्ने गरे तर गुरुलाई मैले भने शास्त्रले के भन्छ त्यो भन्नुहोस् सक्नु छ भने एक वर्ष अहिले म दुई वर्ष मार्न तयार छु तर धर्म आफू अनुसार होइन धर्मअनुसार हिन्द दिपेन्द्र क्यान्डाल यो देशमा जन्मेको एजेन्डा धेरै छन् घर घरका छन् फेसबुकमा मलाई माया गर्ने कमेन्ट गर्ने जे गरे पनि मसँग पनि केही अपेक्षा राखिएको रहेछ भनेर रा, अब म प्रयास गर्नुपर्छ भन्ने व्यक्ति हु तर त्यसको लागि क्षमतावान व्यक्ति पनि चाहिन्छ चा। आवाजले मात्रै पुग्दैन त्यो क्षमतावान व्यक्ति दुर्गा प्रसाई देखेको भएर आज म यो पोडियमबाट बोलिराखेको छु अब अलिकति राजनीतिक रूपमा विभिन्न उपलब्धिहरू यो देशमा प्राप्त नभएको होइन विभिन्न राजनीतिक दलले उठाएका एजेन्डाहरूमा समाजलाई माथि उठाउने जात जातको विभेदलाई अन्त्य गर्ने जस्ता कार्यहरू यो देशमा भएका छन् त्यसकारण समस्त नेपालका राजनीतिक दल नेता सरकार सबै नेपालीमा मैले धन्यवाद दिनुपर्छ र आर्थिक एजेन्डाको कुरा उठाउनु भएको छ दुर्गाजीले उहाँले यसलाई अगाडि बढाउनु हुन्छ र त्यसको लागि समर्थन सहयोग रहनेछ र शुभकामना पनि म दिन चाहन्छु अन्त्यमा मैले धेरै बोलिनँ समय छ बोल्न पाइन्छ बोल्न पाइन्छ भन्ने बित्तिकै फेरि कता छ एउटा बोल्न पाइन्छ भन्ने बित्तिकै फेरि यहाँ सेप छैन मेरो के गर्ने अब आयो ब्याङ्क ब्याङ्कका कर्मचारीलाई सम्मान गर्न चाहन्छु ब्याङ्कका प्रमोटरलाई सम्मान गर्न चाहन्छु राष्ट्र ब्याङ्कलाई सम्मान गर्न चाहन्छु सबै पदाधिकारीलाई सम्मान गर्न चाहन्छु तर समय यो आएको छ आठ प्रतिशतमा लिएको लोन सत्र पुग्दा यसको समीक्षा हुन पर्छ कि पर्दैन भन्ने प्रश्न चाहिँ आएको छ यो प्रश्न यो अभियानले राख्नेछ एउटा दोस्रो बाहिर जग्गा हुँदैन ऋण लिने बेलामा जग्गा राख्न पर्दैन नेपालको ब्याङ्कले जग्गा राखेर ऋण दिएको छ पैसा दिएन जग्गा लिलाम गर्नुहोस् तर एउटा मान्छेको सम्मानपूर्वक बाँच्न पाउने संविधानले गरेको ग्यारेन्टीलाई कुण्ठित गरेर ना, पत्रिकामा नाम निकाल्न पर्ने तपाईँको नियतिमाथि प्रश्न चाहिँ अब यो अभियानले राख्नेछ महिना महिनामा श्राद्ध हुन्छ पण्डितजीले पितृको नाम सम्झिनु भन्नुहुन्छ मैले नसम् सम्झिन नसक्ने मेरो हजुरबाबाको नाम राख्छु भन्ने ती ब्याङ्कलाई पाप लाग्छ कि लाग्दैन अब यो देशमा र त्यो पाप अहिलेकै यही समयमा कराउनेछ यो कुरा पनि हामी सबैले मनन गरेर ब्याङ्कसँग मिलेर ग्राहकसँग मिलेर हामी ब्याङ्क पनि सुधार्छौँ हामी ग्राहक पनि सुध्रिन्छौँ त्यो अवस्था अगाडि बढाउनको लागि दुर्गाजीलाई म फेरि पनि शुभकामना भन्न चाहन्छु यो रह्यो एउटा साधारण हुन त यहाँ इकोनोमिस्ट अर्थविद भन्ने धेरै दे देखिए यो देशमा अर्थविदले देश बनाउने एउटा खाका बनाउँछ म भन्न चाहन्छु देशको अर्थतन्त्र सुधार गर्नेले सुधार गर्छु भनेर जनतालाई उठाउनेले आफ्नो घरको अर्थतन्त्र सुधारेर देखाऊ जसले घरको अर्थतन्त्र सुधार्न सक्दैन उसले देशको अर्थतन्त्र पनि सुधार्दैन त्यो घरको अर्थतन्त्र सुधारे भन्ने आजसम्म एउटा किस्ता ढिले छैन भन्ने दुर्गा प्रसाईजीसँग मैले त्यो अपेक्षा लिएर आज म यहाँ आएको दुई सय अठासी प्रतिशतको गाडीको ट्याक्स एसएलसीमा कति ल्याउने भन्दा साठी ल्याए साठी ल्याए फर्स्ट डिभिजन एट्टी पर्सेन्ट ल्याएँ भने डिस्टिङसन सय प्रतिशतभन्दा त माथि मैले सुनेकै छैन दुई सय अठासी प्रतिशतको यो के हो यो दुर्गाजीलाई म यहाँबाट भन्न चाहन्छु नेपालमा आर्थिक अप्ठ्यारोमा पर्ने समस्या अन्तर्राष्ट्रिय बैंक जब यो देशमा भित्रियो त्यहाँबाट सुरु भयो छ कति ब्याङ्क राजा महेन्द्रको पालामा पनि यो देशमा भित्रेको छ नाविल ब्याङ्कबाट सुरु हुन्छ म ब्याङ्कको बढी लाम नाम लिन चाहन्छु किस्ताको फोन आउँथ्यो अहिले दुई चार दिन कडेल अभियानमा हिँडेछ भनेर हिजो मेसेज मात्रै आयो म्यासेजमा पनि हजुर बिजी हुनुहुन्छ थाहा छ किस्ताको यसो जानकारी गराउन मात्रै खोजेको मेरो नाम निकाल किनभने मैले मेरो बाबालाई नसोधिकन लोन लिने हस्ताक्षर गरेको छ तर मेरो बाबाले हस्ताक्षर गरेको छैन मेरो बाबाको नाम निकाल्ने गैर कानुनी काम भयो या भएन नाम निकालेर मेरो छोराको बिहार राम्रो केटी नपाउने डर भइसक्यो यो देशमा अर्को नाम निकालेको सन्धि बनाउनु पर्ने भइसक्यो यो देशमा सम्पत्ति चाहिएको हो या अरूलाई बेजेट गर्न खोजेको हो दुर्गा प्रसादजीको नाम सेङ्जाको दिपेन्द्र कडेलले फेसबुकमा वालिङमा किन हेर्न पर्ने आज यहाँ बसेर कडेल बौलाएको थियो त्यसैको नाम निस्केछ भन्नु होला हजुरबुवाको नाम, नाम भुवानी शङ्कर कणेल बुवाको नाम ज्योति प्रसाद कणेल छोरो दिपेन्द्र कणेल अनुहारी अब के निकाल्ने हो अब पत्रिकामा किन निकाल्नु पऱ्यो यही भिडियो हाले भइहाले जग्गा लिएर जानुस् कसैले रोकेको छैन तर दबाब अब नेपाली जनताले सहँदैन भन्ने कुरा दुर्गाजीले भनिसक्नु भएको छ र धेरै कुरा त उहाँले भन्नुहुन्छ र गाडीको ट्याक्सको कुरा गरे अब कुनै पनि बाध होइन सोसलिजम कम्युनिजम माइज माओनिटरिजम र केन्जियानिजम भन्ने दुईटा पोलिसी नेपालका विज्ञहरूले अब स्टडी गर्न जरुरी छ मोनिटरी पोलिसी र फिसिकल पोलिसीबाट यो देशको अर्थतन्त्रलाई सुधार गर्न सकिन्छ यति भन्दै यति भन्दै यदि कुनै पनि ब्याङ्कले हजुरहरूका नाम पत्रिकामा निकालेर सामाजिक बेजयत गरेको छ भने यो अभियानमा प्रमाणसहित आउनुहोस् पनि भन्न चाहन्छु आफ्नो बाउको बेजेत गर्नु पर्यो भने छोराले लोन लिदियो भने बाउको नाम आउने भयो कति छोराहरू होला नि बाउको बेजेत गर्न लोन लिदियो नतिरिर्दियो बाउको त बेजेत भयो मेरो बेजेत गर मेरो छोराले लोन नपाउने सिस्टम बनाउन पाइन्छ अन्तर्राष्ट्रिय नियम पढ्न पर्छ कि पर्दैन मानव अधिकारका कुरा हुन्छ कि हुँदैन मैले लोन तिरेन मेरो छोराको के दोष त्यो पाँच वर्षको बच्चाको के दोसुले लोन नपाउन त्यसकारण हामी ब्याङ्क पनि सुधार्छौँ हामी ग्राहक पनि सुध्रिन्छौँ हामीलाई ब्याङ्क पनि चाहिन्छ हामीलाई चा, ग्राहक पनि चाहिन्छ हामीलाई चा, समस्त नेपाली चाहिन्छ चा, तर कोही कसैको धम्की आयो अब भने दुर्गा प्रसाईजीको साइडमा बसेर दिपेन्द्र क्यान्डल यत्तिको गर्जिन्छ कि गर्जिँदैन भनेर धेरैले पनि हेरिरहला त्योभन्दा बढी गर्जिएर आज आफूलाई स्थापित गर्न पर्छ भनेर म यहाँ आएको हो हुन त फागुन एक गतेको प्रोग्राम भाग्यले एकै बजे मैले बोल्न पाएँ एक, एक गतेको प्रोग्राम एकै बजे कति राम्रो हो यो र अर्को कुरा कोही कसैले अन्त्यमा कोही कुनै पनि ब्याङ्कले पैसातिर होइन भने यो धन्दा पैसा गर पैसातिर होइन भने लिलाम गरिदिन्छु अब यी काम गर्ने ब्याङ्करहरूलाई एउटा हिन्दी फिल्मको डाइलग छ गेम विजय भन्ने शब्द दोहोरिन नपरोस् र म सबै नेपालीलाई शुभकामना दिन्छु र यो आन्दोलन एउटा सानो कुरा भनिदिएँ है त आजसम्म कुनै पनि आन्दोलन यति मास भएर सुरु भएको विश्वमा देखेको थिएन दिपेन्द्र क्यान्डल पाँचजनाले सुरु गरेको माओवादी आन्दोलन बहुमतको शक्तिमा पुग्यो त्यसकारण मेरो रोल मोडल केपी शर्मा ओलीजीले भनेको एउटा कुरा राप्रपाको एकीकरण सभामा यो राप्रपा एकदमै राम्रो तरिकाबाट अघि बढ्यो भने एमाले बाहेककालाई धक्का दिन्छ थोरै सापटी लिएर भन्न चाहन्छु यो अभियान अभियानमा सीमित होस् यो अभियानले सरकारलाई सुझाव दिन्छ सरकारले सम्बोधन गरोस् सरकारले वार्ता टोली बनाएर अविलम्ब दुर्गा प्रसाईजीसँग वार्ता गरोस् दुर्गा प्रसाईजीलाई एजेन्डा हामी दिन्छौँ हजुरहरूले दिनुहुन्छ र यदि यो अभियान आन्दोलनमा परिणत भयो भने एमाले बाहेकका होइन एमाले सहितका शक्तिलाई धक्का चाहिँ लाग्न सक्छ यो देशमा